प्रतिनिधि सभा बैठक आज बस्दैछ दिउँसो एक बजेका लागि इटक बोलाइएको संघीय संसद सचिवालयले जनाएको छ एमसिसी अनुमोदन भएपछि आज पहिलो पटक संसद बैठक बस्न लागेको हो आजको बैठकमा हुने कार्यक्रमको सम्भावना कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देवालले सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले आफूले कार्यवाही गरेका माधव नेपालसहित चौध सांसदलाई सभामुख अग्नि सापकोटाले आफ्नो निर्णय सदर गर्दै सांसद पदबाट बर्खास्त नगरेको भन्दै भदौदेखि प्रतिनिधि सभाका हरेक बैठकमा नाराबाजी र अवरोध गरिरहेको छ